राष्ट्रिय स्वतन्त्र पार्टीले 3टा ठाउँमा अब चुनाव लड्दैछ। 3टै ठाउँमा विजय हासिल गर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्यो। यो क्रम रोकिनेवाला छैन र आगामी 5 वर्ष पछाडि हेर्दै जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूल र वास्तविक पार्टी हुनेछ। अरू पार्टीहरू सहायक र हाँगाबिगाका रूपमा रहनेछन्। रवि लामी छानेज्यूलाई चितवनका नागरिकले मतदान गर्न तम तयार भएर कहिले आउँछ त्यो दिन भनेर बसेका छन्। अनि तनहुवासीले त्यस्तो स्वर्णिम वाग्ले जस्तो तपाईको विद्धताको धनी सरस्वती माताको पर्यायवाची व्यक्ति, जो नेपालको स्वर्णिम युगको पर्यायवाची व्यक्तित्वलाई छोडेर अरू व्यक्तिलाई मतदान गर्नुपर्ने कारण के रहन्छ? स्वर्णिम वाग्लेको उपस्थितिले अब यो देश त्यहाँभन्दा माथि पुग्ने अवस्था छ। डायमन्ड युगतिर जाने अवस्था। अबको विकल्प डायमन्ड युगको हेर्नुहोस्। स्वर्णिम वाग्लेको राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेशले एउटा कोसे ढुङ्गा साबित गर्छ। यो माइलस्टोन हुन सक्छ। आज हेर्नुहोस् नेपाली काङ्ग्रेस कहाँ छ? एउटा परिवारभित्र छ, एउटा परिवारको वरिपरि घुमेको छ। यहाँ न आन्तरिक लोकतन्त्र छ, न बाह्य लोकतन्त्र छ, यहाँ न चुनाव छ। यहाँ त चाप्लुसी र चाकडीदेखि बाहेक केही पनि छैन। यस्तो पार्टीमा को व्यक्ति बस्न सक्छ? हिजै आउनुभएको स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट टिकट प्राप्त गर्दै गर्दा उहाँलाई पार्टीले टिका लाएर दिएको होइन। पार्टीले टिकट लाएर दिएन होइन। आन्तरिक चुनाव हुँदाखेरि उहाँले आन्तरिक चुनावमा उहाँलाई तनहुमा उम्मेदवार हुनका लागि नागरिकले, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यले मत दिएर उहाँले त्यो निर्वाचन, आन्तरिक लोकतन्त्रको निर्वाचन विजयी भएर तनहुमा चुनाव लड्न जाँदै हुनुहुन्छ। यो पार्टी उहाँहरूसँगै यो पार्टीका मूल्य मान्यताहरू सती गए। अब यो पार्टी इतिहासको कालखण्डमा पार्टीको अस्तित्वमा रहँदैन। नेपालको इतिहासमा खोज्नुपर्ने अवस्था हुन्छ। यो कुरा स्पष्ट छ। बाबुराम भट्टराई पनि कता कता राष्ट्रपातिर चासो देखाउनु भएको छ। अन्य दलहरूका विज्ञ व्यक्तिहरू पनि अब राष्ट्रपामा जाँदैछन् भन्ने हल्ला चलेको छ। यो के भइरहेको हो? दक्ष र क्षमतावान व्यक्तिहरूले यो राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने नेपाली नागरिकको इच्छा छ। यसलाई पूर्ति गर्ने वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीदेखि बाहेक कुनै पनि छैन भने नागरिकले बुझेको छ। यी पुराना राजनीतिक पार्टीहरूलाई अब नसरापौँ, यिनीहरूलाई अब हामी पितृको रूपमा राखौँ। अब 3 ठाउँ मात्रै होइन, यो देशको भाग्य र भविष्य बदल्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको काँध दह्रो भएको छ। राजेश हमाललाई त महानायक राजेश हमाल त यही चुनावमा पनि उठ्न सक्ने भनेर प्रस्तावै गरेको पनि घोषणा आयो। अब तपाईँहरूको पार्टीमा देशका सबै विज्ञ मान्छेहरू एक ठाउँमा जमघट हुन्छ नि त। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूलाई अवसर पनि छ, उहाँहरूको क्षमता प्रदर्शन गर्ने थलो पनि छ र नेपालको भाग्य र भविष्य उहाँहरूकै हातमा पनि जिम्मा छ। यो देश पुराना राजनीतिक पार्टीहरूले ब्रह्मलुट गरेका थिए। यिनीहरूसँग जुन ज्ञान, क्षमता, सिप केही पनि छैन। तर यो देशलाई ब्रह्मलुट गर्नेदेखि बाहेक यो देशलाई भ्रष्टाचार गर्ने, आफन्त, नातागोता, इष्टमित्र, कुलकुटुम्ब, छरछिमेकलाई पाल्ने थलो बनाएका थिए नि यो राज्य व्यवस्था। यसका विरुद्धमा लाग्नुपर्छ र सक्षम र दक्ष नागरिकले यो राज्य व्यवस्था सञ्चालन गर्नुपर्छ। आजको डिजिटल युगमा डिजिटल डेमोक्रेसीको प्रयास गर्नुपर्छ भन्ने मान्यता र सिद्धान्तका साथ विज्ञहरूको उपस्थितिको सुरुवाती भएको। अब जुन रूपमा अहिले चासो बढ्यो चौतर्फी रूपमा जताततै, अब वैकल्पिक शक्ति भनेको एकमात्र राष्ट्रपा हो भन्ने तपाईँको लक्ष्य हो, तपाईँको दाबी हो? त्यो 100% हो, त्यसमा कुनै विवाद छैन। हेर्नुहोस्, अब वैकल्पिक राजनीति नेपालमा लोकतान्त्रिक विधि, प्रक्रिया र पद्धतिद्वारा सञ्चालन हुने राजनीतिक पार्टीको आवश्यकता नेपाली नागरिकले महसुस गरेका थिए। इतिहासको कालखण्डमा नेपाली काङ्ग्रेसले त्यसको विरासत धान्न खोजेको थियो। तर समयको अन्तरालमा यो पार्टी भनेको आफ्ना आफन्तलाई भर्ती गर्ने भर्ती केन्द्रदेखि बाहेक केही पनि भएन। एउटा परिवारबाट देश सञ्चालन हुन थाल्यो। आन्तरिक लोकतन्त्र भएन, बाह्य लोकतन्त्र भएन। विज्ञहरूलाई त्यो कुनै ठाउँ दिएन, प्रश्रय दिएन। भ्रष्टाचारमा ब्रह्मलुट हुन थाले र त्यही अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुन साथ यो राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य, मर्म र भावना नै यो देशको समृद्धि, उन्नति र प्रगति र यो देशको भाग्य र भविष्य सक्षम र क्षमतावान व्यक्तिले गर्नुपर्छ। कसैले टिको लाएर कुनै पनि व्यक्तिलाई उम्मेदवार दिनु हुँदैन भन्ने सिद्धान्तलाई आम नागरिकले आत्मसात गरेका कारण यो उपस्थिति सुरु भएको हो। यसको निरन्तरता रहन्छ र यो देशमा को ऐतिहासिक कालखण्डमा एउटा स्वर्णिम युग थियो। तर स्वर्णिम वाग्लेको उपस्थितिले अब यो देश त्यहाँभन्दा माथि पुग्ने अवस्था छ। डायमन्ड युगतिर जाने अवस्था। अबको विकल्प डायमन्ड युगको हेर्नुहोस्। स्वर्णिम युग नेपालले एकचोटि भोगिसक्यो। डायमन्ड युगका लागि स्वर्णिम वाग्लेको राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेशले एउटा
कोसै ढुङ्गा साबित गर्छ यो माइलस्टोन हुन सक्छ। होइन काङ्ग्रेसभित्र त ठुलो सङ्कट आयो नि त सर। काङ्ग्रेसमा विज्ञ मान्छे अटाउन नसक्ने रहेछन्, त्यो त भाइ भतिजा र कुटुम्बहरूले मात्रै घेरेको रहेछ भन्ने त बुझियो नि त। त्यो त चाहिँ देखिराखेको छ नि। हिजो नेपाली काङ्ग्रेसको जन्म एउटा आदर्श र मूल्यका आधारमा थियो, त्यसमा नेतृत्व गर्ने त्यो हैसियतका नेताहरू हुनुहुन्थ्यो, बिपी गणेशमान जस्ता व्यक्तिहरू हुनुहुन्थ्यो, किशुनजी जस्ता आदर्श व्यक्तिहरू हुनुहुन्थ्यो। तर आज हेर्नुहोस् न नेपाली काङ्ग्रेस कहाँ छ? एउटा परिवारभित्र छ, एउटा परिवारको वरिपरि घुमेको छ। यहाँ न आन्तरिक लोकतन्त्र छ, न बाह्य लोकतन्त्र छ, यहाँ न चुनाव छ, न सत्ता कुर्सी अरूलाई दिइन्छ, न पद र प्रतिष्ठा अरूका हातमा जान्छ, न विज्ञताको कदर हुन्छ। यहाँ त चाप्लुसी र चाकडीदेखि बाहेक केही पनि छैन। यस्तो पार्टीमा को व्यक्ति बस्न सक्छ? न आन्तरिक लोकतन्त्र छ, न यो पार्टीमा चाहिँ तपाईँको टिकट पाउनका लागि आन्तरिक प्रतिस्पर्धा छ। यो चाहिँ टिका लगाएर आशीर्वाद लिएर टिकट पाउने प्रचलन छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहुन्छ भने वडाको सामान्य सदस्य पनि आन्तरिक लोकतन्त्र आन्तरिक चुनावबाट आउनुपर्छ। हिजै आउनुभएको चाहिँ सोडिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट टिकट प्राप्त गर्दै गर्दा उहाँलाई पार्टीले टिका लाएर दिएको होइन, पार्टीले टिकट लाएर दिएन होइन। आन्तरिक चाहिँ चुनाव हुँदाखेरि उहाँले चुनावमा आन्तरिक चुनावमा उहाँलाई तनहुमा उम्मेदवार हुनका लागि नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यले मत दिएर चाहिँ उहाँले त्यो निर्वाचन आन्तरिक लोकतन्त्रको निर्वाचन विजयी भएर तनहुमा चुनाव लड्न जाँदै हुनुहुन्छ। अब सर ठ्याक्कै पछिल्लो समय सोनिम वाग्लेजी एकाएक राष्ट्रमा प्रवेश गरेपछि उहाँले धेरै कुरा खोल्नु भएको छ। भाउजू र दाईको कुरा खोल्नु भएको छ, त्यहाँ भतिजाको कुरा खोल्नु भएको छ। अनि यो भाउजू र दाई भतिजामै काङ्ग्रेस अडिने हो त? काङ्ग्रेसको अब अस्तित्व यही हो त? नेपाली काङ्ग्रेस इतिहासको एउटा अब कालखण्डमा यो अवस्थामा पुग्दैछ। हेर्नुहोस्, नेपालमा 2004 सालतिर चाहिँ नेपालमा प्रजा परिषद भन्ने थियो। त्यो पार्टीको पनि यो राज्यका लागि देन छ, तर इतिहासमा यो पार्टीको नाम ऐतिहासिक रूपमा लेखियो, तर त्यो पार्टी अस्तित्वमा रहेन नि। नेपाली काङ्ग्रेस पनि अब हुनेवाला त्यही हो। हेर्नुहोस्, ऐतिहासिक रूपमा यसका भूमिका थिए, ऐतिहासिक रूपमा यसलाई नेतृत्व गर्ने एउटा आदर्श मूल्य मान्यता बोकेका नागरिकहरू थिए। आज त्यो आदर्श मूल्य मान्यता त्याग बलिदान गरेका व्यक्तिहरू जसरी चाहिँ परलोक भएर जानुभयो, यो पार्टी उहाँहरूसँगै यो पार्टीका मूल्य मान्यताहरू सती गए। अब यो पार्टी इतिहासको कालखण्डमा पार्टीको अस्तित्वमा रहँदैन, नेपालको इतिहासमा खोज्नुपर्ने अवस्था हुन्छ। यो कुरा स्पष्ट छ। अब सर पछिल्लो समय अरू राजनीतिक दलहरूको पनि चासो रासपाप्रति अर्थात् रवि लामिछानेको त्यो पार्टीप्रति गएको छ। बाबुराम भट्टराई पनि कता कता रासपातिर चासो देखाउनु भएको छ। अन्य दलहरूका विज्ञ व्यक्तिहरू पनि अब रासपामा जाँदैछन् भन्ने हल्ला चलेको छ। यो के भइरहेको हो? होइन, देशको आवश्यकता माटोको माग हो के? यो देशले नै अहिले के मागेको छ भने परिवर्तनकारी शक्ति, यो देशलाई आर्थिक सामाजिक सांस्कृतिक रूपमा विकास निर्माण उन्नति समृद्धि गर्न सक्ने दक्ष र क्षमतावान व्यक्तिहरूले यो राज्य सत्ता सञ्चालन गर्नुपर्छ भन्ने नेपाली नागरिकको इच्छा छ। यसलाई पूर्ति गर्ने वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीदेखि बाहेक कुनै पनि छैन भने नागरिकले बुझेको छ। यही बुझाइ आज प्रस्फुटन भएको। यसैको जगमा बसेर सोडिम वाग्लेदेखि लिएर कयौँ व्यक्तिहरू यसमा रहनु भएको र यो पार्टीको विधान, यो पार्टीको सिस्टम, यो पार्टीको प्रवृत्ति के छ भने तमाम नागरिकहरू यसमा हटाउन सक्छन्। त्यसैले तपाईँले भनेका पात्र मात्रै होइन, जुनसुकै पार्टीमा हिजो हुनुहुन्थ्यो त्यो आफ्नो ठाउँमा छ। हिजो जुन पार्टीमा भए पनि, जुन पदमा भए पनि, जुन अवसरमा भए पनि, जुन अवस्थामा भए पनि तपाईँसँग क्षमता योग्यता शिक्षा छ भने नेतृत्वका लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्। तपाईँसँग आदर्श र नैतिकताका मूल्य मान्यता छन् र यो देश समृद्धि चाहनुहुन्छ भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुनुहोस् या भोटर्स हुनुहोस् या यसलाई सहयोग गर्नुहोस्। यो नेपाली नागरिकका लागि मेरो मात्रै अपिल होइन, आम नेपालीको इच्छा हो। यसलाई हामीले पुरा गरौँ। यो देशको भविष्य र भाग्यलाई हामीले निर्माण गरौँ, हाम्रै पालामा निर्माण गरौँ। यी पुराना राजनीतिक पार्टीहरूलाई अब नसरापौँ, यिनीहरूलाई अब हामी पितृको रूपमा राखौँ, यिनीहरूलाई इतिहासका कालखण्डमा राखौँ। यी राजनीतिक पार्टीहरू थिए भन्ने कुरा चाहिँ हामीले एउटा इतिहासमा लेख्ने अवसरमा पुर्याइदिउँ र गरेर देखाउँ, बोलेर होइन, गरेर देखाउँ। नागरिकले यो कुरालाई विश्वास गर्नुहुन्छ। अझै तपाईँलाई म एउटा कुरा भन्छु, सोडिम वाग्लेज्यूले प्राप्त गरेको टिकट
तनहु हो। तनहुको मौलिकता छ, इतिहास छ, यसका चाहिँ ऐतिहासिक पृष्ठभूमि छ। हेर्नुहोस्, घाँसी जस्ता तपाईँको आदर्श व्यक्ति र तपाईँको भानुभक्त जस्ता स्रष्टाको जन्म भएको ठाउँका नागरिकहरू, तमाम नेपाली नागरिकहरू भन्दा त्यहाँका मानिसहरूमा यो क्षमता, यो योग्यता, यो दक्षता बढी छ। त्यहाँका नागरिकले अब मत कसलाई दिने हो भन्नुहुन्छ भने त्यही आदर्श, त्यही मूल्य, त्यही मान्यता अनुसार विज्ञता, क्षमता, योग्यता को व्यक्तिसँग छ उसैलाई छान्दाखेरि उहाँहरूले सोडिम वाग्लेदेखि बाहेक अन्त उहाँहरूको मत जाने अवस्थै रहँदैन। त्यसैले ढुक्कका साथ भन्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले 3टा ठाउँमा अब चुनाव लड्दैछ। 3टै ठाउँमा विजय हासिल गर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्यो। यो क्रम रोकिनेवाला छैन र आगामी 5 वर्ष पछाडि हेर्दै जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूल र वास्तविक पार्टी हुनेछ। अरू पार्टीहरू सहायक र चाहिँ हाँगाबिगाका रूपमा रहनेछन् र उनीहरू भन्ने छन् त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको जसो गरिकन यो देश सञ्चालन गरेको भए आज हामी त्यहाँ हुने थियौँ भन्छन्। अब ठ्याक्कै सर, पछिल्लो समय अर्को चर्चा के चलेको छ भने रवि लामिछानेले स्ट्याटस लेखे एकको बदलामा हामी 3 लिएर जान्छौँ संसदमा भनेर भने। अब त्यसो भए त्यो कार्यान्वयन हुन्छ होइन, लागू हुन्छ? नेपाली नागरिकले पत्याउने हो के? तपाईँ भन्नुहोस् न, रवि लामिछानेज्यूलाई चितवनका नागरिकले मतदान गर्न तम तयार भएर चाहिँ कहिले आउँछ त्यो दिन भनेर बसेका छन्। अब मैले अघि तपाईँलाई भने त्यस्तो आदर्श पुरुष तपाईँको घाँसी र त्यस्ता स्रष्टा तपाईँको भानुभक्त जन्मिएको त्यो ऐतिहासिक भूमरीमा का नागरिकहरूसँग त चेतना स्तर त हामीसँग भन्दा बढी छ। सोडिम वाग्लेको उपस्थितिमा आज तनहुँ जिल्ला हर्षित छ। हेर्नुहोस्, दोस्रो भोट त तपाईँले बुझिहाल्नुभयो। जहाँ अहिले तराईको कुरा गर्नुहुन्छ, बारा होइन, बारा जिल्ला यस्तो ठाउँ हो जहाँ तपाईँको चाहिँ त्यहाँका नागरिकहरू शान्ति सुरक्षाका दृष्टिकोणले, अमन चयनका दृष्टिकोणले प्रताडित भएका अवस्थामा रमेश खरेलले चाहिँ प्रहरीमा रहेर चाहिँ त्यो ठाउँमा जाँदै गर्दाखेरि त्यहाँ भएका विकृति विसङ्गति समाप्त गरेको कुरा, त्यहाँका नागरिकहरूले चाहिँ स्वतन्त्र रूपमा बाँच्न पाएका कुरा त आज उनीहरूका छातीमा भग भग पोलिराखेको छ। उहाँहरूले त सम्झेर पनि चाहिँ उहाँहरूले रमेश खरेललाई मतदान गर्नका लागि उहाँहरू तयार हुनुहुन्छ। अब मलाई भन्नुहोस्, 3 सिट व्यक्ति कसले भन्नु छोडिदिनुहोस्, नागरिकले त्यस्तो राष्ट्रप्रेमी रमेश खरेललाई मतदान नगरेर अर्का व्यक्तिलाई किन गर्थे? अनि तनहुँवासीले त्यस्तो सोडिम वाग्ले जस्तो तपाईँको विद्वताको धनी, सरस्वती माताको पर्यायवाची व्यक्ति, जो नेपालको स्वर्णिम युगको चाहिँ पर्यायवाची व्यक्तित्वलाई छोडेर अरू व्यक्तिलाई मतदान गर्नुपर्ने कारण के रहन्छ? अब चितवनको कुरा गर्नुहुन्छ भने मैले भन्नै पर्दैन। हेर्नुहोस्, इसारा नै काफी छ के? त्यसो भएका कारण अब 3 ठाउँ मात्रै होइन, यो देशको भाग्य र भविष्य बदल्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको काँध दह्रो भएको छ र यस्ता चाहिँ खम्बाहरू तपाईँको अब थपिँदै गएर इँटामाथि इँटा थपिँदा घर बने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूल राजनीतिक शक्तिको रूपमा स्थापित हुन्छ। अब सर, पछिल्लो समय अर्को चर्चा पनि चल्यो, यता सन्दुक रोहितदेखि लिएर महावीर पुन, कुलमान घिसिमसँगका पनि चर्चा चले। राजेश हमाललाई त महानायक राजेश हमाल त यही चुनावमा पनि उठ्न सक्ने भनेर प्रस्तावै गरेको पनि घोषणा आयो। अब तपाईँहरूको पार्टीमा देशका सबै विज्ञ मान्छेहरू एक ठाउँमा जमघट हुन्छ नि त? तपाईँको सन्दुक रोहितदेखि लिएर तपाईँको चाहिँ यी सबै तपाईँले लिएका नाम गरेका व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका अङ्ग हुन्। अङ्ग हुन्? कसरी? ठ्याक्कै बुझ्नुहोस्। निर्विवाद कुरा। हेर्नुहोस्, यी व्यक्तिहरू राजनीतिमा आउनुहुन्छ आउनुहुन्न एउटा पाटोको कुरा छ त, तर उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने कुरामा निर्विवाद र निसङ्कोच कुरा हो र उहाँहरूले सहयोग गर्ने र विश्वास गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। जो व्यक्ति राजनीतिक रूपमा यी पुराना राजनीतिक पार्टीहरूबाट ग्रसित भएर चाहिँ एकान्त खोजिराखेको थियो, त्यो व्यक्तिले प्राप्त गरेको एकान्त नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। तपाईँ चाहिँ राजेश हमाल भन्नुहुन्छ, तपाईँ अरू कयौँ कलाकारहरू पनि हुनुहुन्छ जो मलाई फोहोरी राजनीतिक खेलबाट म बाहिर छु भन्छ नि, त्यो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको गहना हो। त्यसो भएका कारण आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र
यस्ता ब्रिलियन्ट व्यक्तिहरू छन्, यस्ता क्षमतावान व्यक्तिहरू छन्, यस्ता योग्यता भएका व्यक्तिहरू छन् जो यो पुरातनवादी राजनीतिक पार्टीहरूमा अटाउन सक्दैनन्। डिजिटल डेमोक्रेसीको एक्सर्साइज गरिरहेको अवस्थामा तपाईँको त्यो उहिलेको त्यो टाइप गर्ने टाइपिस्टको जस्तो अवस्था भयो भने त्यो त्यहाँ त कुनै पनि हिसाब किताब मिल्दैन। त्यसैले त्यसरी विज्ञता हासिल गरेका व्यक्तिहरूको हिसाब किताब नमिलेका कारण उहाँहरू त्यहाँ हुनुहुन्न थियो। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूलाई अवसर पनि छ, उहाँहरूको क्षमता प्रदर्शन गर्ने थलो पनि छ र नेपालको भाग्य र भविष्य उहाँहरूकै हातमा पनि जिम्मा छ र यो नेपालको भाग्य र भविष्य उहाँहरूले निर्माण गर्न सक्नुहुन्छ। त्यसका कारणले पनि आज तमाम नागरिकहरू खुसी छौँ। अब ठ्याक्कै पछिल्लो समय अरू पार्टीहरूका विज्ञ मान्छेहरू पनि आउन चाहेका भन्ने सूचना आएको छ। त्यस्ता व्यक्तिहरूलाई तपाईँको सुझाव के हुन्छ? स्वागत गर्न तयार हुनुहुन्छ? सबै तयार नि। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै एउटा व्यक्तिको पेवा होइन, हेर्नुहोस्, कुनै एउटा राजनीतिक विचारको मात्रै पेवा होइन। यसको छुट्टै मूल्य र मान्यता के छ भने यहाँ सबै अटाउन सक्छौँ के, सबै अटाउन सक्छौँ होला। हिजो यो पार्टी संस्थापना गर्दा रवि लामिछानेज्यूको छुट्टै भूमिका थियो होला, भोलिका दिनमा पनि उहाँहरूलाई चाहिँ आफ्नो भूमिकामा निर्वाह गर्नु भनौँला। तर यहाँ अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेज्यूको पार्टी रहेन, यो तमाम 2,92,00,000 नेपाली नागरिकको पार्टी रह्यो। त्यति मात्रै होइन, प्रवासमा बस्ने नेपाली नागरिकता नभएका नेपाली भाषी र चाहिँ एनआरएनहरूले पनि पत्याउने, विश्वास गर्ने र आज यो देश बन्छ भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी सोडी मुवाग्ले जस्ता व्यक्तिहरूको उपस्थितिले गर्दा उहाँहरू हर्षित हुनुहुन्छ, गर्व महसुस गर्नुभएको छ। त्यसो भएकाले तमाम नेपाली भाषीहरूका लागि अब तमाम नेपालीहरूको भाग्य र भविष्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा तपाईँको इतिहासको कालखण्डमा शक्ति बनेर उदाएको छ। अब पछिल्लो समय रवि लामिछानेमाथि तपाईँको सभापतिमाथि जुन रूपमा आक्रमण भयो नि, चौतर्फी रूपमा घेराबन्दीमा पारे नि, योभन्दा पछि तपाईँहरूको पार्टीलाई अब घेराबन्दी पार्न सक्ने आँट कसैसँग रहँदैन भन्न खोज्नुभयो तपाईँ? तपाईँको चाहिँ निभ्ने बेलाको बत्ती ठुलो हुन्छ, मर्ने बेला पुतलीले पनि पखेटा भटभटाउँछ। यही अवस्थामा ती पखेटाले लाग्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहीँ कतै चाहिँ लाग्यो होला, सिध्याउन खोजे नि, तपाईँलाई थाहा छ नि। तर पार्टी नै कोल्याप्स हान्न खोजे। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नेता कार्यकर्ता हामी शुभेच्छुकहरू चाहिँ शिर निहुराएको होइन, शिर घोप्ट्याएको होइन, डराएको होइन, यो देशप्रति सम्मान गरेर शिर निहुर्याएर हिँडेको हो। यो शिर निहुर्याउनु भनेको एउटा तपाईँको चाहिँ इतिहासमा लेखेको छ नि, तपाईँको फलेको वृक्ष कहाँ छ र नझुकेको निरन्तर। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो विज्ञता क्षमताका कारण यो झुकेको छ, तर यो झुकेको भनेको डराएको होइन। त्यसो भएकाले भोलिका दिनमा पनि यस्ता शक्तिहरूले खेल्न सक्छन्, तर तिनीहरूको अर्थ निरर्थक रूपमा परिणत हुन्छ। तिनीहरूलाई त्यसो भए तिनीहरूको अब सफलता पाउँदैन होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग नलागे हुन्छ, कसैले पनि नआले। राष्ट्रिय स्वतन्त्र पार्टी आम नेपाली नागरिकको विश्वासको र भाग्य र भविष्यको पार्टी हो। अरू राजनीतिक पार्टीहरू भनेको ऐतिहासिक रूपमा चाहिँ वृद्ध भत्ता पाइसके पछाडि जीवनको अन्तिम उत्तरार्धमा रहेको व्यक्तिले प्रोडक्टिभ काम केही गर्न सक्दैन, उसले जीवन निर्वाहदेखि बाहेक। अब त्यो अवस्थाका पार्टी हुन्। त्यसैले जुन चिजमा तुलनै हुँदैन ती चिजमा हामी अब तुलना नगरौँ, किनभने समय हरेक चिजको एउटा समय थियो होला। नेपाली कङ्ग्रेसको पनि 7 सालताका एउटा काम थियो होला, अवस्था थियो होला, उसको चाहिँ आवश्यकता थियो होला। 46 सालतिर तपाईँको चाहिँ एमालेको पनि थियो होला, 62-63 सालतिर थियो होला माओवादीको पनि। तर यी राजनीतिक परिवर्तनका लागि रहेछन्, आर्थिक सामाजिक र सामरिक परिवर्तनका लागि रहिरहेछन् भन्ने कुरा त आम नागरिकले त अब त बुझिसक्यौँ नि त, यो फेरि बोल्नु पर्दैन नि त। अब आर्थिक सामाजिक सांस्कृतिक रूपमा देशलाई रूपान्तरण गरेर डिजिटल डेमोक्रेसीको रूपमा यो देशलाई समुन्नत भविष्य निर्माण गर्ने क्षमता अरू कुनै पार्टीमा देख्नुहुन्छ तपाईँले भन्दा त कसैले पनि देखेको छैन। अनि छ कहाँ भन्दा विश्वास गर्ने ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी, यसभित्र रहेका नेता कार्यकर्तादेखि बाहेक अन्त कहीँ छैन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको अब दायित्व अझै बढ्दै आएको छ। अब ठ्याक्कै सर, अब चुनाव नजिकिँदैछ, अब तपाईँ चुनाव प्रचारमा चितवनदेखि तनहुँदेखि लिएर बारा पुग्ने सम्भावना छ?
म आफू चुनाव प्रचारमा त जाँदिनँ, तर म के गर्छु भने तिनै ठाउँमा एकचोटि पुगेर त्यहाँका नागरिकहरूसँग मेरो अपिल गर्ने, के अनुरोध गर्ने मेरो इच्छा छ भने ती तीनटा ठाउँको ऐतिहासिक महत्त्व छ, त्यहाँ जन्मिएका नागरिकहरूको ऐतिहासिक महत्त्व छ र अहिले उठ्दै गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीका तिनैजना व्यक्तिहरूको छुट्टा छुट्टै पहिचान र हैसियत छ र उनीहरूलाई जिताएर पठाउँदाखेरि यो देशको भाग्य र भविष्य बदल्नका लागि उहाँहरूको सहयोग ठहर्नेछ र ती तीन ठाउँका नागरिकले दिएको मतका कारण आम नेपालको भाग्य र भविष्यमाथि चाहिँ सहजता सिर्जना हुन्छ भने तपाईहरूले यो सहयोग गरिदिनुहोस् भन्ने त तपाईँको मिडिया मार्फत पनि अपिल गर्छु, त्यो ठाउँमा गएर पनि अपिल गर्छु र त्यहाँ गएर मैले चाहिँ भन्नुपर्ने ठाउँमा भनेर पनि म चाहिँ अनुरोध गर्न चाहिँ म जान सक्ने अवस्था छ। हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार।